नेपालको एउटा यस्तो राजमार्ग जहाँ दैनिक 22,000 भन्दा बढी सवारी साधनले आवत-जावत गर्ने गर्दछन् र नेपालको एउटा यस्तो राजमार्ग जसको निर्माण भएसँगै स्थानीय मानिसहरूले काठमाडौँसम्मको यात्रामा 6 घण्टाले कमी आएको छ। दर्शकबिन, आजको यस श्रृङ्खलामा नेपालको 10 यस्तै महत्त्वपूर्ण र व्यस्त राजमार्गहरूको ट्राफिक भोल्युम अनुमानसहित चर्चा गर्नेछौँ। नम्बर 10 बाट सुरु गरौँ। नम्बर 10 मा रहेको छ अरनिको राजमार्ग। अरनिको राजमार्ग नेपालको राजधानी काठमाडौँलाई तिब्बतको सिमानासँग जोड्ने एक प्रमुख सडक हो। 14औं शताब्दीमा सिनो तिब्बती गुम्बा निर्माण गरेका प्रख्यात नेपाली कलाकार अरनिकोको नाममा यो राजमार्गको नाम राखिएको हो। बागमती प्रदेश अवस्थित 112 किलोमिटर लामो राजमार्ग नेपाल र तिब्बत बीच व्यापार मात्र नभई पर्यटकका लागि पनि महत्त्वपूर्ण लिङ्क बनेको छ। अरनिको राजमार्गले काठमाडौँ, धुलीखेल, दोलालघाट, खाडीचौर हुँदै कोदारीसम्मको दूरी तय गर्दछ। अरनिको राजमार्ग, जसलाई काठमाडौँ लासाहा राजमार्ग पनि भनिने गरिन्छ, सिन्धुपाल्चोक जिल्ला हुँदै अन्ततः कोदारी उपत्यकामा प्रवेश गर्छ। यो सडक लाङटाङ, दोर्जे लाक्पा र जुगुल हिमाल लगायत अचम्म पहाडी श्रृङ्खलाहरूले घेरिएको छ, जसले यसलाई नेपालको सबैभन्दा रमणीय राजमार्गहरूमध्ये एक बनाएको छ। काठमाडौँ उपत्यकामा करिब 1200 मिटरको उचाइमा रहेको यो राजमार्ग तिब्बतको सिमानामा बिस्तारै 5200 मिटरको उचाइमा पुग्छ। तिब्बतको सिमानासँगको स्थान र निकटताका कारण अरनिको राजमार्ग शताब्दीदेखि नै प्रमुख व्यापारिक मार्गको रूपमा रहेको छ। नेपाल र तिब्बत बीचको मालसामान र मानिसहरूको आवतजावतका लागि पनि यो राजमार्ग अति आवश्यक छ र नेपालका लागि चीन हुँदै समुद्रसँग पुग्ने यो एकमात्र भूमिगत मार्ग हो। यो राजमार्ग एक लोकप्रिय पर्यटक गन्तव्य पनि हो, जसले विश्वभरका साहसिक खोजीहरू र प्रकृति प्रेमीहरूलाई आकर्षित गर्दछ। नम्बर 9 मा रहेको छ हुलाकी राजमार्ग। हुलाकी राजमार्ग भनेर चिनिने पोस्टल हाइवे नेपालको प्रमुख सडक सञ्जाल हो। यो राष्ट्रिय राजमार्ग हो जसले देशका विभिन्न क्षेत्रहरूमा विशेष गरी तराई क्षेत्रलाई जोड्छ। राजमार्गले नेपाल र भारत बीचको यातायात र व्यापारलाई सहज बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ, किनकि यसले राजधानी काठमाडौँलाई दक्षिणी सिमाना सहरहरूसँग जोड्दछ। हुलाकी राजमार्ग कोशी प्रदेशमा 124 किलोमिटर, मध्य प्रदेशमा 130 किलोमिटर, बागमती प्रदेशमा 55 किलोमिटर, गण्डकी प्रदेशमा 12 किलोमिटर, लुम्बिनी प्रदेशमा 360 किलोमिटर र सुदूरपश्चिम प्रदेशमा 155 किलोमिटर सहित नेपाल र भारत सिमानाको पूर्वी सहर काँकडभित्रदेखि पश्चिममा नेपाल भारत सीमा नजिकै दोदरा चाँदनीसम्मको लगभग 1016 किलोमिटरसम्म फैलिएको छ। यो राजमार्ग विराटनगर, जनकपुर, हेटौँडा, बुटोल, नेपालगञ्ज जस्ता प्रमुख सहर हुँदै जान्छ। सन् 1930 मा सुरु भएको यो सडक अहिले पनि निर्माणाधीन छ। आयोजनाको कुल लागत करिब 47 अर्ब 27 करोड रुपियाँ अनुमान गरिएको छ। हुलाकी राजमार्ग यातायात र व्यापार गतिविधिहरूका लागि एक महत्त्वपूर्ण जीवन रेखाको रूपमा काम गर्दछ। यसले नेपाल र भारतका विभिन्न भागहरूबीच सामान, मानिस र अति आवश्यक आपूर्तिको आगमनलाई सहज गराउँछ। राजमार्गले जोड्ने क्षेत्रहरूको सामाजिक आर्थिक विकासमा पनि योगदान पुर्याउँछ। हुलाकी राजमार्ग तराई क्षेत्रका लागि प्रमुख यातायातको रूपमा रहेको छ। यसले यस क्षेत्रको पूर्वी र पश्चिमी भागहरू बीचको लिङ्क प्रदान गर्दछ र व्यापार र वाणिज्यलाई सहज बनाउन मद्दत गर्दछ। बजार र अन्य स्रोत साधनमा पहुँच प्रदान गरी तराई क्षेत्रको विकासमा पनि सडकले महत्त्वपूर्ण भूमिका खेलेको छ। हुलाकी राजमार्ग तराई क्षेत्रमा सकारात्मक प्रभाव पार्ने प्रमुख विकास आयोजना हो। सडक निर्माणले यस क्षेत्रको कनेक्टिभिटी, व्यापार, वाणिज्य र आर्थिक विकासमा सुधार गर्न मद्दत गर्नेछ। नम्बर 8 मा रहेको छ कोशी राजमार्ग। कोशी राजमार्ग भारतको सीमावर्ती सहर जोगबनीलाई चीनको सीमावर्ती सहर चेन्टाङसँग जोड्ने नेपालको राष्ट्रिय राजमार्ग हो। यो नेपालको हिमालय पहाड पार गरेर भारतलाई चीनसँग जोड्ने सबैभन्दा छोटो राजमार्ग हो। 390 किलोमिटर लामो यो राजमार्ग नेपालको प्रदेश नम्बर 1 मा अवस्थित छ। कोशी राजमार्गको निर्माण सन् 1960 दशकको प्रारम्भमा सुरु भई सन् 1970 दशकको अन्त्यतिर सम्पन्न भएको थियो। अमेरिका र जापानको वैदेशिक सहयोगमा यो राजमार्गको निर्माण भएको हो। नेपालको आर्थिक विकासमा राजमार्गले ठूलो भूमिकाहरू खेलेको छ। यसले नेपाल र भारत बीचको व्यापार तथा वाणिज्यमा सुधार गर्नुका साथै नेपालको पर्यटन प्रवर्धनमा पनि मद्दत गरेको छ। कोशी राजमार्ग भारतीय सीमावर्ती सहर जोगबनीबाट सुरु भई धनकुटा, तेह्रथुम र सुनसरी जिल्ला हुँदै जान्छ। नेपालको आर्थिक विकासमा यो राजमार्गले धेरै ठूलो भूमिकाहरू खेलेको छ। यसले नेपाल र भारत बीचको व्यापार तथा वाणिज्यमा सुधार गर्नुका साथै नेपालको पर्यटन प्रवर्धनमा पनि मद्दत गरेको छ। कोशी राजमार्ग भारतीय सीमावर्ती सहर जोगबनीबाट सुरु भई धनकुटा, तेह्रथुम र सुनसरी जिल्ला हुँदै जान्छ।
राजमार्ग त्यसपछि कोशी नदी पार गरेर मोरङ जिल्लामा प्रवेश गर्छ। राजमार्ग चिन्यावर्ती सहर चेन्टाङमा गएर टुङ्गिन्छ। कोशी राजमार्ग ग्राभल सतह भएको 2 लेनको राजमार्ग हो। राजमार्ग प्राय सिधा र समथल छ, तर राजमार्गका केही खण्डहरू घुमाउरो र पहाडी छन्। खास गरी मनसुनको समयमा यो राजमार्ग पहिरोको जोखिममा रहेको छ। कोशी राजमार्ग नेपालको लागि महत्त्वपूर्ण यातायात करिडोर हो। यसले नेपाललाई भारत र चीनसँग जोडेको छ र यसले नेपालको पूर्वी र पश्चिम भागलाई पनि जोड्छ। राजमार्ग एक प्रमुख पर्यटक मार्ग पनि हो र यो हरेक दिन हजारौँ मानिसहरूद्वारा प्रयोग गरिन्छ। नम्बर 7 मा रहेको छ कान्ति राजपथ। कान्ति राजपथ नेपालको बागमती प्रदेशमा अवस्थित 86 किलोमिटर लामो सडक हो। हेटौडा, बागमती, टिकाभैरव, धैँसेपाटी हुँदै एकान्त कुनासम्म फैलिएको यो कान्ति राजपथ जसले ललितपुर महानगरलाई हेटौडा उपमहानगरपालिकासँग जोड्छ। यस सडकलाई कान्ति लोकपथ वा कान्ति लोकमार्ग पनि भनिन्छ। सन् 1954 मा राजा महेन्द्रले सडक निर्माण सुरु गरेपछि सुरुमा सडकको नाम टिकाभैरव हेटौडा सडक थियो। तर सन् 1962 मा नेपाली महारानी कान्तिको नाममा कान्ति राजमार्गको नामकरण गरिएको थियो। सन् 1990 को दशकको अन्त्यतिर नेपाल सरकारले यस सडकलाई नेपाल भारत सीमामा रहेको काठमाडौँदेखि बिरगञ्ज जोड्ने त्रिभुवन राजमार्गको वैकल्पिक राजमार्गको रूपमा मान्यता दिएको थियो। कान्ति राजमार्ग 80 किलोमिटर प्रति घण्टाको गति सीमा भएको 2 लेनको सडक हो। सडकलाई हाल 120 किलोमिटर प्रति घण्टाको गति सीमासहित 4 लेनको द्रुत मार्गमा स्तरोन्नति गर्ने काम भइरहेको छ। द्रुत मार्गको निर्माण 2025 सम्म सक्ने अपेक्षा गरिएको छ। यो सडक नेपाल र भारतबीचको महत्त्वपूर्ण सम्पर्क पनि हो। कान्ति राजमार्ग नेपालको लोकप्रिय पर्यटक गन्तव्य पनि हो। यो सडक काठमाडौँ उपत्यका, महाभारत श्रृङ्खला र चुरे पहाड लगायतका नेपाली केही रमणीय क्षेत्रहरू हुँदै जान्छ। कान्ति राजमार्ग नेपालको यातायात पूर्वाधारको एक महत्त्वपूर्ण हिस्सा हो। सडकले काठमाडौँ र हेटौडा बीचको यात्रा गर्न सुरक्षित र प्रभावकारी बाटो प्रदान गर्दछ। यो सडकले काठमाडौँ उपत्यका र तराई क्षेत्रलाई जोडेर नेपालको अर्थतन्त्रमा टेवा पुर्याउन मद्दत गर्दछ। कान्ति राजपथको निर्माण कार्य जारी छ। सडक चौडा गरी 4 लेनको राजमार्गमा स्तरोन्नति गर्ने काम भइरहेको छ। निर्माण सन् 2025 मा सम्पन्न गर्ने अपेक्षा गरिएको छ। कान्ति राजमार्ग निर्माणले नेपाललाई धेरै फाइदा गर्नेछ। सडकले काठमाडौँ र हेटौडा बीचको यात्रा समय घटाउनेछ, जसले यस क्षेत्रको आर्थिक गतिविधिलाई बढावा दिनेछ। सडकले यस क्षेत्रको स्वास्थ्य सेवा र शिक्षा सुविधाहरूको पहुँचलाई पनि सुधार गर्नेछ। नम्बर 6 मा रहेको छ सिद्धार्थ राजमार्ग। सिद्धार्थ राजमार्ग बुटोल र पोखरा सहरहरू जोड्ने नेपालको प्रमुख सडक हो। यस क्षेत्रमा जन्मिएका गौतम बुद्ध स्थापक सिद्धार्थ गौतमको नाममा उक्त राजमार्गको नामकरण गरिएको हो। राजमार्ग लगभग 184 किलोमिटर लामो छ। सिद्धार्थ राजमार्ग पोखराको पृथ्वी चोकबाट सुरु भई सुनौली नाकासम्म पुग्छ। यो राजमार्ग पोखरादेखि भारतीय सिमाना सुनौलीसँग जाने सबैभन्दा छोटो बाटो पनि हो। सिद्धार्थ राजमार्गको निर्माण सन् 1960 को दशकको प्रारम्भमा सुरु भई सन् 1973 मा सम्पन्न भएको थियो। 2 सहर बीचको कनेक्टिभिटी सुधार गर्न र यस क्षेत्रमा पर्यटक प्रवर्धन गर्न राजमार्ग निर्माण गरिएको हो। यो राजमार्ग रूपन्देही, नवलपरासी, पाल्पा र स्याङ्जा जिल्ला हुँदै जान्छ। यो 2 लेनको सडक हो जुन अपेक्षाकृत राम्रो मर्मत गरिएको छ र देशको व्यस्त सडकहरूमध्ये एक हो। सिद्धार्थ राजमार्ग 2 सहर बीचको प्रमुख व्यापारिक मार्ग भएकाले नेपालको आर्थिक दृष्टिले निकै महत्त्वपूर्ण छ। पोखरा र बाहिरका बजारहरूलाई नेपालको कृषिको केन्द्रबिन्दुसँग जोड्ने राजमार्गले महत्त्वपूर्ण भूमिका खेल्छ। यस क्षेत्रमा आउने पर्यटकका लागि पनि राजमार्ग महत्त्वपूर्ण प्रवेशद्वार हो। राजमार्ग हिमालयको फेदमा हरियाली जङ्गल र रमणीय उपत्यकाहरूसहित नेपालको सबैभन्दा रमणीय परिदृश्यहरूबाट गुज्रन्छ। सिद्धार्थ राजमार्गमा आवत जावत वर्षैभरि फरक हुन्छ। सेप्टेम्बरदेखि नोभेम्बरसम्म चल्ने शिखरमा पर्यटकीय सिजनमा प्रति घण्टा 500 सवारी साधनको आवत जावत हुन्छ। अफ सिजनमा ट्राफिक मात्र प्रति घण्टा लगभग 100 मा सवारी साधनमा झर्छ। 2 सहर बीचमा माल सामान ओसार पोसार गर्ने ट्रकहरूले पनि यो मार्गको धेरै प्रयोग गर्ने गर्दछन्। राजमार्ग ट्राफिक जामको जोखिममा रहेको छ, विशेष गरी पिक आवर र चाडबाडको मौसममा। नेपाल सरकारले सिद्धार्थ राजमार्गको अवस्था सुधार गर्न विभिन्न पहलहरू गरेको छ। पछिल्लो समय ट्राफिक जाम कम गर्न सरकारले राजमार्ग फराकिलो बनाएको छ, नयाँ पुल निर्माण गरेको छ र बाइपास सडक बनाएको छ। नेपाल सरकारले राजमार्गको अवस्था सुधार गर्न र सडकको प्रयोगकर्ताको सुरक्षा सुनिश्चित गर्न विभिन्न पहलहरू गरेको छ। राजमार्ग ट्राफिक प्रहरीद्वारा निगरानी गरिन्छ र गति सीमा कडाइका साथ लागू गरिन्छ। सरकारको प्रयास बावजुद पनि सिद्धार्थ राजमार्ग दुर्घटनाको जोखिममा रहेको छ। यो सडक नेपालको सबैभन्दा चुनौतीपूर्ण भूभागबाट गुज्रन्छ र मौसमको अवस्था अप्रत्याशित हुन सक्छ। ठाडो ढलान, तीखा घुमाउरो र साँघुरो सडकले सवारी चालकलाई ठूलो जोखिममा पार्छ।
तीव्र गति र लापरवाही सवारी चलाउनु पनि राजमार्गमा दुर्घटनाको प्रमुख कारण बनेको छ। तर चुनौतीपूर्ण भूभाग र अप्रत्याशित मौसमी अवस्थाले राजमार्गलाई दुर्घटनाको जोखिममा पार्छ। सिद्धार्थ राजमार्गमा सवारी चलाउँदा सावधानी अपनाउन यात्रुहरूलाई आग्रह गरिएको छ। नम्बर 5 मा रहेको छ त्रिभुवन राजमार्ग। त्रिभुवन राजमार्ग नेपालको राजधानी काठमाडौँलाई देशको दक्षिणी भागसँग जोड्ने नेपालको सबैभन्दा महत्त्वपूर्ण र व्यस्त राजमार्ग हो। त्रिभुवन राजमार्ग मध्य प्रदेशमा 28 किलोमिटर र बागमती प्रदेशमा 127 किलोमिटर सहित जम्मा 155 किलोमिटरसम्म फैलिएको छ। सिर्सिया, पत्लैया, हेटौँडा, भैँसे, पालुङ, नौबिसे हुँदै काठमाडौँ पुग्ने यो राजमार्ग यात्रु र माल ढुवानी दुवैको लागि एक प्रमुख सडक हो। त्रिभुवन राजमार्ग 1950 को प्रारम्भमा निर्माण गरिएको थियो र नेपालको राजनैतिक इतिहासमा महत्त्वपूर्ण भूमिका खेल्ने राजा महेन्द्रको नामबाट नामकरण गरिएको थियो। भारत सरकारको सहयोगमा निर्माण भएको यो नेपालको पहिलो राजमार्ग थियो। त्रिभुवन राजमार्ग काठमाडौँ र नेपालको दक्षिणी भागहरू बीचको अति आवश्यक यातायात लिङ्क हो। यसले उत्पादन र कृषि उद्योगलाई बजारसँग जोड्ने र राजधानीबाट वस्तुहरूका लागि प्राथमिक मार्गको रूपमा कार्य गर्दछ। पछिल्लो समय नेपालको जनसङ्ख्या वृद्धि, सहरीकरण र आर्थिक गतिविधिका कारण त्रिभुवन राजमार्गमा सवारी साधनको चाप बढेको छ। सडक विभागका अनुसार राजमार्गमा दैनिक औसत 12,000 सवारी साधनको आवतजावत हुने गरेको अनुमान गरिन्छ, जसमा ठूलो हिस्सा व्यापारिक ट्रकको रहेको छ। राजमार्गमा हुने ट्राफिक जाम मुख्य चिन्ताको विषय बनेको छ, विशेष गरी व्यस्त समयमा ढिलाइ हुने र ट्राफिकको सुचारूमा प्रवाहमा बाधा पुर्याउने गरेको देख्न पाइन्छ। बढ्दो सवारी चाप र पूर्वाधारको अभावका कारण राजमार्गको मर्मत सम्भारमा ठूलो चुनौती बनेको छ। सडक विभागले सडक चौडा, नयाँ पुल निर्माण र ढल निकासको सुधार गरी राजमार्गको स्तरोन्नति गर्ने काम गरिरहेको छ। हिमालयका पहाड र उपत्यकाहरूबाट गुज्रिएको यो राजमार्गले मनसुनको मौसममा पहिरो र बाढीको जोखिममा पर्छ। साँघुरो र घुमौरो सडकले यात्रुहरूको सुरक्षाका लागि पनि महत्त्वपूर्ण जोखिम निम्त्याउँछ। सडक विभागले नयाँ सुरुङ निर्माण, सडक फराकिलो बनाउने, सेफ्टी ब्यारियर जडान गरी यी चुनौतीहरूको न्यूनीकरण गर्ने काम गरिरहेको छ। नम्बर 4 मा रहेको छ बीपी राजमार्ग। बीपी राजमार्ग राजधानी काठमाडौँलाई पूर्व तराईसँग जोड्न बनाइएको 160 किलोमिटर लामो राजमार्ग हो। यो राजमार्गको नाम स्वर्गीय पूर्व प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको नाममा नामकरण गरिएको हो। बीपी राजमार्ग, जसलाई बनेपा बर्दिवास राजमार्ग पनि भनिने गरिन्छ, यसको निर्माण 2008 मा सुरु भई सन् 2015 मा सम्पन्न भएको थियो। नेपाल सरकार र एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा कुल 226 मिलियन अमेरिकी डलरको लागतमा यो राजमार्गको निर्माण गरिएको हो। 7.5 मिटर चौडा रहेको यो राजमार्ग अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण भएको 2 लेनको सडक हो। मध्य प्रदेशमा 12 र बागमती प्रदेशमा 148 किलोमिटर सहित 160 किलोमिटर लामो रहेको यो राजमार्ग धुलीखेल, कुरुकोट, सिन्धुली हुँदै बर्दिवाससम्म फैलिएको छ। यो राजमार्ग बनेसँगै पूर्व तराईका मानिसका लागि काठमाडौँको दूरी झन्डै 200 किलोमिटरले घटेको छ। काठमाडौँ जानलाई विगतमा पश्चिमतिरको राजमार्गहरूमा धेरै निर्भर पर्नु पर्थ्यो भने अहिले यो निर्भरता धेरै घटेको पाइन्छ। दैनिक करिब 1200 सवारी साधनको आवतजावत हुने गरेको बीपी राजमार्गले पुरानो सडकमा हुने दुर्घटनाको सङ्ख्यामा उल्लेख्य कमी आएको देख्न पाइन्छ। पर्यटकीय सिजनमा यो सङ्ख्या बढेर करिब 2500 सवारी साधनको आवतजावत हुने गरेको भनेर पनि अनुमान गरिने गरिन्छ। नम्बर 3 मा रहेको छ पूर्व पश्चिम राजमार्ग। पूर्व पश्चिम राजमार्ग नेपालको पूर्वी र पश्चिमी क्षेत्रहरू जोड्ने प्रमुख यातायात मार्ग हो। यो पूर्वमा भारतसँगको सीमामा रहेको सानो सहर काँकडभिट्टादेखि पश्चिममा भारतसँगको सीमावर्ती सहर गड्डाचौकीसम्म फैलिएको छ। 1028 किलोमिटर लामो यो राजमार्ग नेपालको 20 जिल्लाहरूबाट भएर जाँदछ, जसले यसलाई जनता र देशको अर्थतन्त्रका लागि महत्त्वपूर्ण जीवनरेखा बनाएको छ। पूर्व पश्चिम राजमार्गको निर्माण सन् 1950 को दशकमा सुरु भई 1970 को मध्यमा आएर सम्पन्न भएको थियो। राजमार्ग नेपालको तराई क्षेत्र र मध्य पहाडी क्षेत्र हुँदै जाने 2 लेनको पक्की सडक हो। विराटनगर, वीरगञ्ज, हेटौँडा, भरतपुर, बुटोल, पोखरा, नेपालगञ्ज लगायत प्रमुख सहरलाई जोड्ने यो राजमार्ग वस्तु तथा मानिसको ढुवानीका लागि महत्त्वपूर्ण मार्ग हो। पूर्व पश्चिम राजमार्गमा सवारी साधनको चाप वर्षौंदेखि निरन्तर बढ्दै गएको देख्न पाइन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अनुसार राजमार्गमा दैनिक 7500 सवारी साधनको आवतजावत हुने गरेको अनुमान गरिन्छ। यसमा निजी कार, बस, ट्रक र मोटरसाइकलको मिश्रण समावेश छ। पैदल यात्री र साइकल यात्रीले पनि राजमार्गको प्रयोग गर्ने गर्दछन्। नम्बर 2 मा रहेको छ पृथ्वी राजमार्ग।
पृथ्वी राजमार्ग नेपालको राजधानी काठमाडौँलाई पर्यटकीय केन्द्र पोखरासँग जोड्ने प्रमुख सडक हो। 173 किलोमिटर लामो यो राजमार्ग देशको सबैभन्दा महत्त्वपूर्ण यातायात सडकमध्ये एक हो, जसले दुई सहरहरू काठमाडौँ र पोखरा बीचको महत्त्वपूर्ण लिङ्कको रूपमा काम गर्दछ र तिनीहरू बीचको व्यापार र वाणिज्यको सुविधा दिन्छ। पृथ्वी राजमार्गको निर्माण सन् 1950 को दशकमा सुरु भई सन् 1970 को दशकमा आएर सम्पन्न भएको थियो। आधुनिक नेपालका स्थापक पृथ्वीनारायण शाहको नाममा उक्त राजमार्गको नामकरण गरिएको थियो। पृथ्वी राजमार्ग 2 लेनको सडक हो जुन रमणीय परिदृश्यहरू, रमणीय वनहरू, धान खेतीहरू र रमणीय गाउँहरू लगायतका दृश्यहरूबाट गुज्रन्छ। बाटोमा यात्रुहरूले हिउँले ढाकिएका हिमालय चुचुराहरू र त्रिशुली र मर्स्याङ्दी नदीको चम्किलो पानीको मनोरम दृश्यहरूको आनन्द लिन सक्छन्। राजमार्गमा धेरै साना सहरहरू र बस्तीहरू पनि छन् जहाँ पर्यटकहरू खाना खान र स्थानीय संस्कृति लिनका लागि रोकिन सक्छन्। ट्राफिक चापको हिसाबले पृथ्वी राजमार्ग नेपालको सबैभन्दा व्यस्त सडकमध्ये एक हो। यहाँ हरेक दिन करिब 6000 माथि सवारी साधनको आवतजावत हुने गर्दछ। राजमार्गले आफ्नो मार्गमा रहेको सामुदायिकहरूको लागि जीवन रेखाको रूपमा काम गर्दछ, आवश्यक वस्तुहरू र सेवाहरूको पहुँच प्रदान गर्दछ। पोखराको प्राकृतिक सौन्दर्य र एडभेन्चर खेलकुदका लागि पर्यटकहरू पनि यो लोकप्रिय मार्गको प्रयोग गर्ने गर्दछन्। नम्बर 1 मा रहेको छ मदन आश्रित राजमार्ग। मदन आश्रित राजमार्ग, जसले मुगलिङ नारायणघाट सडक खण्ड पनि भनिने गरिन्छ, यो नेपालको सबैभन्दा व्यस्त अन्तर्राष्ट्रिय सडक मार्गहरूमध्ये एक हो, जसले महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यातायातको 90% वा दैनिक 22,000 भन्दा माथि सवारी साधनले यस राजमार्गको प्रयोग गर्ने गर्दछन्। सन् 1978 मा निर्माण सुरु भएको यो राजमार्ग सन् 1982 मा चीनद्वारा निर्माण सम्पन्न भएको थियो। सुरुमा यस राजमार्गलाई त्रिभुवन राजमार्गको नाम दिइएको थियो। पछि सन् 1993 मा यस राजमार्गलाई लोकप्रिय नेपाली राजनीतिक मदन भण्डारी र जीवराज आश्रितको सम्मानमा मदन आश्रित राजमार्ग नामकरण गरिएको थियो। यो राजमार्ग लगभग 36 किलोमिटरको दूरीमा फैलिएको छ र काठमाडौँ र दक्षिणी मैदान बीचहरूको यात्रु र कार्गो यातायात दुवैको लागि महत्त्वपूर्ण जीवन रेखा हो। यो राजमार्ग नेपालका लागि प्रमुख आर्थिक बाटो हो। यसले राजधानी काठमाडौँलाई दक्षिणी तराई र भारतीय सीमासँग जोड्छ। चितवन राष्ट्रिय निकुञ्ज र नेपालको मध्य क्षेत्रका अन्य लोकप्रिय पर्यटकीय गन्तव्यहरूमा पहुँच प्रदान गर्ने भएकाले यो राजमार्ग प्रमुख पर्यटकीय मार्ग पनि हो। दर्शकबिन, भिडियो मन परेमा लाइक र सब्स्क्राइब गरेर हाम्रो परिवारसँग जोडिनुहोला। म सनम सापकोटा फेरि अर्को भिडियोसँग उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते, जय नेपाल।